arithmetic series, the sum of first 10 term is 520. Look at here. The sum of first 10 term, that means S10. Sum of first 10 term. Sum means S. What the term go? 10 order. So S10 is 520. If its 7th term is double of its third term. 7th term is means is equal to. 7th term is equal to double of its third term. Calculate the first term and common difference. Okay, so S10 sum of first 10 term is 520 and 7th term is double of third term. So double of third term. 7th term is means is equal to double means 2 times third term. So यो क्वेशन बाट हामीलाई थाहा पाएको यति. अब हामीले चाहिँ के थाहा पाउनु पर्यो? यो मध्ये फर्मुला कसको छ भन्दा S10 यसको पनि फर्मुला छ S वाला. T7 यसको पनि फर्मुला छ. T3 यसको नि. अब हाम्रो काम भनेको फर्मुला हाल्दिने. कहाँ हाल्ने? यहाँ हाल्ने नि हुन्छ. यहाँ तिम्रो इच्छा जहाँ तिमीले हाल्न सजिलो लाग्छ त्यही हाल्दा हुन्छ. एक ठाउँमा फर्मुला हाल्नु पर्यो. पहिला टर्ममा हाल्ने हुन्छ सममा. अब मलाई चाहिँ टर्ममा पहिला सजिलो लाग्ने भएर यसमा चाहिँ मैले अब फर्मुला हालेर तिमीलाई देखाउँछु. अब हेर त यो T7 is equal to 2T3 छ. T7 को फर्मुला T7 भनेको A plus 7 minus 1 भनेको कति त 6D. T3 भनेको कति भन्दा A plus 3 minus 1 2D. र यो 7 भनेको यहाँ हालेको 7 minus 1 6D. जहिले पनि T7 भनेको A plus 6D. T3 भनेको A plus 2D. एक घट्ने हो कि यहाँ 7 छ भने 6 हुन्छ यहाँ. यसरी हामीले फर्मुला चाहिँ हाल्यौं. So A plus 6D is equal to 2 into A. 2A plus 2 to the 4D. अब यहाँ A लाइक टर्म छ उता लगे D र D लाइक टर्म छ यता ल्याए 6D minus 4D गर्दा A is equal to 2D. इक्वेसन 1. किन A को पनि भ्यालु थाहा छैन D को पनि. त्यसैले हामीले कुनै एउटाको भ्यालु A is equal to or D is equal to निकाल्ने. यहाँ A is equal to 2D. ओके यो एउटा इक्वेसन. अब हाम्रो यसको काम सकियो. अब बाँकी को रह्यो त भन्दाखेरि यहाँ टर्म सम को कुरा छ. सम को फर्मुला यसो हेर्यो S10 यहाँ फर्मुला हाले. S10 भनेको त and 10 by 2 2A plus 10 minus 1 फर्मुला हाल्ने. यो S10 भनेको यो फर्मुला हालेको अरु केही गरेको छैन. सो S10 भनेको भ्यालु छ 520 is equal to 10 by 2 5 भयो. यो गरे 5 ले यसलाई क्यान्सल 104 भयो. यो जस्ता तस्तै छ है. 104 is 2 into A भनेको भ्यालु निक्लिसकेको छ. A भनेको त कति हो त 2D हो. सो A भनेको 2D 2 to the 4D 4 र 9 गर्दा 13 भयो. अनि 13 ले गर्दा D is equal to चाहिँ हाम्रो क्याल्कुलेसन गरेर 8 आयो. अब D को भ्यालु भनेको कमन डिफरेन्स थाहा भयो. अब हामीलाई चाहिने भनेको फर्स्ट टर्म हो. सो A is equal to 2D त यहाँ इक्वेसन नै छ. सो A is equal to 2D 2 into 8 16. सो A 16 आयो. D चाहिँ हाम्रो 8 आयो. दिस इज द फाइनल. ओके सो नाउ स्पेशल केस. अब जुनसुकै क्वेशनमा चाहिँ यदि 3 टर्म अफ AP को मात्रै कुरा आएको छ. त्यहाँनिर 9 टर्म 8 टर्म केही छैन. ओन्ली देयर आर 3 टर्म्स अफ AP हुज सम इज यस्तो मल्टिप्लाई इज दैट. त्यस्तो टाइपको छ. हामी 3 टर्म को मात्रै कुरा आयो AP भने हामीले जहिले पनि फर्स्ट टर्म चाहिँ A minus D, सेकेन्ड टर्म A अनि थर्ड टर्म चाहिँ A plus D मान्ने. लेट गर्यो भने चाहिँ हामीलाई एकदमै इजी हुन्छ है. कुन बेला हामी त जहिले 3 टर्म को मात्रै कुरा आयो. यहाँ 4 टर्म 5 टर्म 6 यस्तोको छैन. There are 3 terms in arithmetic progression. The sum of them, square of the sum, multiplied. 3 term को मात्रै कुरा हुँदाखेरि चाहिँ हामीले A plus D, A plus 2D अथवा T1, T2, T3 गर्नु भन्दा 3 टर्म भन्यो नि यस्तो चाहिँ सधैं सपोज गर्ने बानी गर्ने. सो अबदेखि 3 टर्म को मात्रै कुरा आयो भने याद गर्ने यस्तो मान्यो भने सजिलो हुन्छ हामीलाई. Okay, the sum of first 3 terms of arithmetic sequence is 21. If the sum of first 2 terms is subtracted from the third term, then it will be 9. Find the terms. हेर त यो चाहिँ अलि भर्खर हामीले भनेको जस्तै छक्कै sum of the first 3 terms यस्तो तीनटाको मात्र कुरा आयो. If the sum of first 2 terms is subtracted from third, तीनटाको मात्रै कुरा छ यहाँ 3 terms of AP. अब हाम्रो 3 भन्दा बढी भयो भने चाहिँ हामीले A minus D A plus D मान्न मिल्दैन. गाह्रो हुन्छ. हामीले त्यस्तो गर्न सक्दैनौं. तर तीनटाको मात्रै कुरा आयो भने त्यस्तो नै गर्यो भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ.
त्यसैले अब हामीले के गर्न लाग्यो भन्दा यसलाई चाहिँ हामी लेट गर्ने 3 टर्म के मान्ने त a minus d a plus d मान्ने the 3 terms of a as b a minus d a plus d किन 3 टर्म को मात्रै कुरा आयो भने यसो गर्ने सधैं हामीले गर्यौं a minus d a plus d अब क्वेशन है sum of the first 3 term is 21 तीनोटै एड गर रे सम रे this plus this गर 21 भयो d d क्यान्सल भयो a plus a 3a d र d क्यान्सल गर्दियौ 3 इक्वल टु a इक्वल टु 7 a को भ्यालु आयो अब हामीलाई चाहियो d को भ्यालु अब त्यसको लागि हेर त if the sum of the first two term यो रे एड गर रे सम भनेको एड गर रे यो रे एड गर a र a minus d एड गर्यौं is subtracted from third अनि यो थर्ड बाट चाहिँ यो सब्ट्र्याक्ट गर्दियो रे एड गरेको चीजलाई चाहिँ थर्ड को बाट घटाइदियो रे सो थर्ड को भनेको a plus d छ त्यो बाट यो रे जोडेको घटाइदियो माइनस गर्दियो अब माइनस प्लस यो खोल्दियौं हामीले a र a क्यान्सल d र d 2d माइनस a भनेको 7 भयो d को भ्यालु आयो 8 सो a भनेको 7 d भनेको 8 आएपछि 3 टर्म त आइहाल्यो हाम्रो a minus d a plus d a 7 minus 8 7 7 plus 8 यो 7 मा 8 घटाउँदा -1 7 15 यसरी चाहिँ हामीले 3 वटा टर्महरु चाहिँ निकाल्न सक्यौं the sum of 3 terms in ap is 15 and the sum of their square is 83 find the numbers र त्यो पनि ठ्याक्कै 3 टर्म को मात्रै कुरा चाहिँ अरु 8 टर्म 5 6 केही पनि छैन भने अघि नै हामीले थाहा पाइसक्यौं 3 टर्म्स भन्ने के गर्नु पर्यो a minus d a plus d गर्नु पर्यो let the 3 number be a minus d a plus d according to question atq means according to question sum of 3 number 15 so a minus d a is equal to 5 again a minus d whole square plus a square plus a plus d whole square is 83 why sum of their square sum त गर्ने बट स्क्वायर स्क्वायर गरेर सम गर्ने सो स्क्वायर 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 गरेर सम गर्दा 83 भयो रे a minus b whole square a square minus 2ab plus b square जस्ताको जस्तै छ a plus b whole square a square plus 2ab plus b square this and this cancel a square a square a square 3a square d square plus d square 2d square अब a को त भ्यालु छ 5 सो 5 स्क्वायर 25 25 3 is 75 यसलाई उता लग्यौं हामीले सो d भनेको आयो d स्क्वायर 4 आयो अब d स्क्वायर इज इक्वल टु प्लस माइनस 2 होल स्क्वायर यो चाहिँ सधैं है यहाँ प्लस 2 को मात्र स्क्वायर गर्यो 2 को मात्र स्क्वायर गर्यो नि मार्क्स पनि कम भइहाल्छ यहाँ चाहिँ फेरि फुल मार्क्स दिन मिल्दैन सो अब देखि चाहिँ सधैं स्क्वायर छ भने प्लस माइनस के स्क्वायर गर्नु पर्ने भयो सो d भनेको प्लस माइनस 2 दैट मीन्स d भनेको 2 पनि हुन सक्ने रहेछ और d भनेको -2 पनि हुन सक्यो सो अब तीनवटा नम्बर पत्ता लगाउन हामीलाई अलिकति मुस्किल पर्यो किन a त थाहा भयो 5 हो फिक्स तर d चाहिँ दुईटा आइदियो एउटा 2 नि हुन सक्छ माइनस सो हामीले एकचोटी a 5 d चाहिँ 2 लिएर हेर्ने अर्को चोटी a 5 d चाहिँ -2 लिएर हेर्नु पर्यो सो 3 नम्बर when a is equal to 5 d is equal to 2 यति रहेछ the 3 नम्बर when a is equal to 5 d is equal to -2 गर्दै के त्यो 357 हुनु पर्छ कि 753 हुनु पर्दो रहेछ सो हामीलाई चाहिएको नम्बर आइदर त्यो 357 हुन सक्छ or 753 therefore the three numbers be 357 or 753 that is the answer divide 45 into 3 parts which are in ap same 3 parts which are in ap such that the product of the last two is 300 यसमा 3 टर्म को मात्रै कुरा छ र अरु 5 टर्म 8 टर्म केही नभएर हामीलाई सजिलो के भयो भन्दा ap 3 parts which are in ap भन्ना साथै 3 part a minus d a plus d अब 45 लाई तीनटा टुक्रा बनाऊ ए 1 2 3 टुक्रा बनायौं ap मा भएको अब यो तीनटै जोडेपछि त कति हुनु पर्यो त 45 हुनु पर्यो अब यो डिवाइड भनेको चाहिँ त्यो मल्टिप्लाई डिवाइड को डिवाइड हैन नि डिवाइड 45 भने 45 ले चाहिँ तीनटा यस्तो टुक्रा बनाउनु पर्यो जसलाई जोड्दाखेरि चाहिँ 45 नै होस् सो यो तीनटा टुक्रा भयो यसलाई जोड्यो भने 45 भयो सो a is equal to 15 आयो अब ले के भन्छ such that the product of the last two is 300 लास्ट को दुईटा चाहिँ कुन छ यो रे 1 2 3 मा लास्ट को दुईटा त यो दुईटा मल्टिप्लाई गर्दा चाहिँ 300 होस् रे सो a भनेको 15 यो 15 ले यसलाई गरेर 20 बाट डिवाइड गर्दा अनि d भनेको a र d आयो अब यसको भ्यालु यहाँ हालौं a minus d यसमा हाल्दा 10 15 20 यसरी हेर्यौं भने हामीले 3 टर्म के 10 15 45 45 लाई चाहिँ तीनटा टुक्रा बनाऊ भने नि 10 15 20 मा तीनटा टुक्रा पार्दा 3 पीस गर्यो भने चाहिँ यो एड गर्दा यति पनि हुँदो रहेछ यो मल्टिप्लाई गर्यो भने 300 नि हुँदो रहेछ in an ap
10th term is 17, find S19. अब हाम्रो 10 टर्म थाहा छ भने 19 सम अफ 19 टर्म निकाल्न सकिन्छ कि भनेर सोध्यो. सो T10 फर्मुला छ T10 is equal to A plus 9D is equal to 17. A is equal to 17 minus 9D इक्वेसन 1 है. यसलाई इक्वेसन 1 बनायो. अब हामीलाई चाहिएको के हो भन्दा S19. सो S19 भनेको त कति भन्दा 19/2 सरी है 19 भनेको 19/2 2A plus 18D अनि त्यसपछि 2 कमन लियौं हामीले यहाँ 19/2 2 कमन यहाँ 2 कमन लियो A plus 90. A भनेको भ्यालु छ हाम्रो 17 minus 90 90 90 क्यान्सल गरिदियो. सो यो कति भयो त भन्दा 19 into 17 ल 19 into 17. अब यो कति हुन्छ त 19 into 17 गर्दाखेरि कति हुन्छ कति जति होला त भन्दाखेरि 323 ल. यति चाहिँ हाम्रो आन्सर भयो. Find the sum of numbers less than 400 which are exactly divisible by 7. हामीलाई चाहिँ 400 सम्मको नम्बर चाहियो जसलाई चाहिँ 7 ले ठ्याक्कै डिभाइड जान्छ तिनीहरुको सम चाहियो रे. त्यसको लागि पहिला 7 ले 400 लाई डिभाइड गरे एक्ज्याक्टली डिभाइड जान्छ कि जाँदैन त्यो 400 लाई भन्दा 7 5 35 गर्दै जाँदा 5 बाँकी 550 7 जान्छ 41 1 बाँकी. दैट मीन्स 7 into 57 plus 1 गरे नि ठ्याक्कै 400 हुँदो रहेछ. सो 7 ले 400 सम्म यसरी डिभाइड जाने नम्बरहरुको चाहिँ 7 1 जा 7 14 21 20 त्यसरी खोज्दै जाँदा यो 400 सम्ममा जम्मा कतिवटा नम्बर हुन्छ ठ्याक्कै डिभाइड n चाहिँ 57 वटा नम्बर हुँदो रहेछ. यहाँबाट थाहा पाउन सकिन्छ कि n चाहिँ हाम्रो 57 वटा छ भनेर. याद गर्ने यहाँ जे आउँछ यो चाहिँ हाम्रो n हुन्छ जहिले. सो 7 ले 1 देखि 400 सम्ममा डिभाइड जाने नम्बर खोज्दै गयो नि एउटा दुईटा 7 20 14 21 28 गर्दै गर्दै गयो नि 57 वटा त्यस्तो नम्बर पाइन्छ. सो 400 लाई त 7 ले ठ्याक्कै डिभाइड नजाने रहेछ. त्यहाँ कति रिमाइन्डर बाँकी रह्यो 1. सो रिमाइन्डर नभएको भए त ठ्याक्कै डिभाइड जान्थ्यो. दैट मीन्स 399 लाई चाहिँ ठ्याक्कै डिभाइड जाँदो रहेछ. सो लास्ट को टर्म भनेको हाम्रो लास्ट टर्म Tn और L चाहिँ कति रहेछ त लास्टको टर्म भन्दा हाम्रो 399 रहेछ. सो नम्बर अफ टर्म पनि थाहा भयो हाम्रो 57 वटा टर्म छ. अब हामीलाई S57 चाहियो है. यसको लागि फर्स्ट टर्म पनि पत्ता लगाउनु. अब फर्स्ट टर्म भनेको त 7 1 जा 7 नै हुने भयो. सो 7 देखि 399 सम्मको सबैको सम निकाल्दा Sn = n/2 2a plus n minus 1 d. अब यहाँ d त फेरि रहेन रहेछ. त्यसैले यो फर्मुला हाल्नु भन्दा त हामीसँग अर्को पनि फर्मुला छ. अब हाम्रो फर्मुला के छ त अर्को भन्दाखेरि लास्ट टर्म भएको फर्मुला हाले भयो n/2a plus l. सो 57/2 A कति छ त हाम्रो फर्स्ट टर्म 7 plus 399. सो 57/2 406 57 into 203. अब यो मल्टिप्लाई गरौँ. अब मल्टिप्लाई गर्दाखेरि कति आउँछ हेरौँ. यति चाहिँ हाम्रो आन्सर भयो.